नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा फागु पूर्णिमाको अवसरमा सबै नेपालीमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त। होलीलाई मर्यादित रूपमा खेल्न आग्रह। विदेशमा नेपाली ठग्नेलाई कारबाही गर्न इन्टरपोलको मद्दत लिने तयारी। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठद्वारा रेड कर्नर नोटिस जारी गरी ठग्नेलाई नेपाल ल्याइने जानकारी। प्रदेश 1 सरकारद्वारा दूर चिकित्सा सेवा, टेलिमेडिसिन तथा अनलाइन सेवा चालु आर्थिक वर्षबाटै सुरु गर्ने। 14वटै जिल्ला अस्पतालहरूलाई टेलिमेडिसिन सेवा जोड्न सुझाव। उदयपुरको बेलका नगरपालिका 6 जोगेनीमा बुधबार पैदल यात्रीलाई मोटरसाइकलद्वारा ठक्कर। पैदल यात्री बेलका 3 की 76 वर्षीय राममाया आले मगरको मृत्यु। निर्वाचन आयोगले आउँदो स्थानीय तहको निर्वाचनका लागि नयाँ मतपेटिका नकिन्ने, अघिल्लो चुनावमा प्रयोग गरिएको मतपेटिकालाई नै प्रयोग गर्ने तयारी। UN नवोदय कलेजमा ट्यालेन्ट सो सम्पन्न। गायनतर्फ सुसन जिमी र नृत्यमा रुबेबिक विजय। र रङ्गहरूको पर्व होलीमा धरान 4को ट्री हाउस रेस्टुरेन्टमा होली इन जङ्गल हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले फागु पूर्णिमाको अवसरमा स्वदेश र विदेशमा रहेका सबै दिदी बहिनी दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। आज उपत्यका सहित पहाडी जिल्लामा होली खेलिन्छ। प्रधानमन्त्री देउवाले कोभिड-19 को संक्रमण अझै पूर्ण रूपमा नियन्त्रण भइ नसकेको अवस्थामा स्वास्थ्यका मापदण्ड पालना गर्दै र अरूलाई अवरोध नहुने गरी मर्यादित रूपमा होली पर्व मनाउन आग्रह समेत गर्नुभएको छ। समाजमा विद्यमान विभिन्न प्रकारका विकृति, विसङ्गति एवं कुरीतिलाई निर्मूल गर्दै न्यायपूर्ण, सभ्य र सुसंस्कृत समाज निर्माण गर्न होली पर्वबाट सबैमा प्रेरणा मिल्ने विश्वास प्रधानमन्त्रीको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले विदेशमा नेपाली ठग्नेलाई कारबाही गर्न इन्टरपोलको मद्दत लिने तयारी गरिएको बताउनु भएको छ। संयुक्त अरब इमिरेट्स UAE भ्रमणमा रहेका मन्त्री श्रेष्ठले मङ्गलबार आबुधाबी स्थित नेपाली दूतावासमा नेपाली समुदायसँग छलफल गर्दै इन्टरपोलको मद्दतले कारबाही गरिने तयारी गरिएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्ने अभियान अघि बढाइएको बताउनुभयो। उहाँले नेपाली समुदायसँग नेपाली नागरिकलाई UAE मा अलपत्र पार्ने संस्था वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने बारे सुझाव माग गर्नुभएको थियो। उहाँले इन्टरपोलबाट रेड नोटिस जारी गरेर दलालको खोजी गरी कारबाहीको दायरामा ल्याउन लागि बताउनुभयो। प्रदेश 1 सरकारको दूर चिकित्सा सेवा, टेलिमेडिसिन तथा अनलाइन सेवा चालु आर्थिक वर्षबाटै सुरु गर्ने योजना रहेको छ। प्रदेश 1 स्वास्थ्य मन्त्रालयले मङ्गलबार विराटनगरमा दूर चिकित्सा सेवाको नीति बैठकको आयोजना गरी उक्त जानकारी दिएको हो। बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङ्बोले दुर्गम क्षेत्रका लक्षित वर्गलाई सेवा उपलब्ध गराउन दूर चिकित्सा सेवा प्रभावकारी हुने बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमै सेवा सञ्चालन गरी 14वटै जिल्ला अस्पतालहरूलाई जोड्न सुझाव दिनुभयो। स्वास्थ्य मन्त्री जयराम यादवले स्वास्थ्य सेवालाई सबल बनाएमा संहिताको सफल कार्यान्वयन एवं स्थायित्व कायम हुन बताउनुभयो। उहाँले टेलिमेडिसिन सेवा चाँडै सुरु गर्ने गरी मन्त्रालयले काम गरिरहेको बताउनुभयो। बैठकमा आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव सुमन दाहाल, स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर अनुज भट्टजन, स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर मिङमार ग्याल्जेन शेर्पा, प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख ज्ञानेन्द्र बहादुर बस्नेत लगायतले दूर चिकित्सा सञ्चालनबाट प्रदेशको स्वास्थ्य क्षेत्रले गति लिने बताउनुभयो। दूर चिकित्सा सेवा सञ्चालनका लागि सङ्घीय सरकारले चालु आर्थिक वर्षका लागि 50 लाख बजेट पठाएको प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख बस्नेतले जानकारी दिनुभयो।
उदयपुरको बेलका नगरपालिका 6 जोगेनीमा बुधबार पैदल यात्रीलाई मोटरसाइकलले ठक्कर दिँदा एकको मृत्यु भएको छ। मदन भण्डारी लोकमार्गमा 107 प 8692 नम्बरको मोटरसाइकलले पैदल यात्री बेलका 3 का 76 वर्षीय राममाया आले मगरलाई ठक्कर दिँदा उपचारका लागि लाने क्रममा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। मोटरसाइकलले राममायाको शरीरको विभिन्न भागमा चोट लागेको थियो। उनलाई तत्कालै उद्धार गरी अस्पतालका लागि बेलका नगर अस्पताल रामपुर लगिएको थियो। मोटरसाइकल चालक उदयपुर त्रियुगा नगरपालिका 7 का 20 वर्षीय विष्णु भट्टराईलाई नियन्त्रणमा लिएको छ। मोटरसाइकललाई इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाले नियन्त्रणमा लिएको छ। कीर्ति समाचारमा अब विज्ञापन। कीर्ति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले आउँदो स्थानीय तहको निर्वाचनका लागि नयाँ मतपेटिका नकिन्ने भएको छ। अघिल्लो चुनावमा प्रयोग गरिएको मतपेटिकालाई नै प्रयोग गरिने तयारी गरिएको जनाइएको छ। आउँदो चुनावका लागि 55 देखि 60,000 मतपेटिकाको आवश्यक पर्ने भएको अनुमान गरिएको छ। उक्त संख्यामा मतपेटिका आयोगसँग मौजात रहेको सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। तर मतपत्र ठूलो भएको हकमा भने फास्ट ट्र्याक मार्फत ठूला आकारका मतपेटिका खरिद गर्नुपर्ने हुन सक्ने उहाँले बताउनुभयो। आयोगले हरियो रङको मतपत्र प्रयोग गर्ने भएको छ। यसअघि नै यसबारे जानकारी गराइसकेको छ। तर नेकपा एमाले भने उक्त रङको मतपत्रलाई लिएर विरोध जनाएको छ। तर स्वस्तिक छाप भने खरिद गर्नुपर्ने आयोगले जनाएको छ। अल्ट्रा रेस धाविका मीरा राईको सम्मानमा हुँदै आएको भोजपुर ट्रेड रेस चैत्र 12 गते हुने भएको छ। मीरा राई फाउन्डेसनले धरानमा मंगलबार पत्रकार सम्मेलन गर्दै 5औं भोजपुर ट्रेल रेस गरिन लागेको सचिव केशर राईले जानकारी दिनुभयो। रेसमा 3 वटा इभेन्ट हुने उहाँले बताउनुभयो। मुख्य प्रतिस्पर्धा 50 किलोमिटरमा हुने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावक धाविकाहरू सहभागी हुने आयोजकले जनाएको छ। मीरा राईको जन्मथलो भोजपुरको पौवा दुम्मा गाउँपालिका 5 स्थित सानो दुम्माबाट सुरुवात भई सोही बिन्दुमा आई टुङ्गिने जनाइएको छ। यस्तै 10 किलोमिटरको रेसमा स्थानीयवासीहरूको सहभागिता हुनेछ भने बालबालिकाहरूको लागि 4 किलोमिटरको मात्र रेस हुनेछ। मुख्य इभेन्ट विजेताले नगद 50,000 रुपैयाँ पाउनेछन्। त्यस्तै दोस्रोले 30,000, तेस्रोले 20,000, चौथोले 10,000 र पाँचौंले 5,000 पाउनेछन्। यस्तै अन्य प्रतियोगिताका विजेतालाई पनि नगद पुरस्कारले सम्मानित गरिने भएको छ। धरानसुरको सियोन स्कुलमा खेलकुद सप्ताह सम्पन्न भएको छ। सप्ताहमा अन्तरसदन बास्केटबल आर्ट प्रतियोगिता, निबन्ध लेखन, स्पिकिङ स्पोक रेस, स्पोन एन्ड मार्बल रेस, बुक एन्ड ब्यालेन्स, म्युजिकल चेयर, पासिङ दी बल, टेबल टेनिस, चेस प्रतियोगिता गरिएको स्कुलका प्रधानाध्यापक सञ्जीव बान्तवाले जानकारी दिनुभयो। कार्यक्रम विद्यालयका निर्देशक खड्गबहादुर थापा मगरको अध्यक्षतामा भएको थियो भने प्रमुख अतिथि एनप्याप्सन सुनसरीका अध्यक्ष भगत हुक्पा चोङवाङ रहनु भएको थियो। युएन नवोदय कलेजको आयोजनामा बुधबार सम्पन्न ट्यालेन्ट सोमा गायनतर्फ सुसन जिमी र नृत्यमा रुबी विक विजेता बनेका छन्। विद्यार्थीहरूमा लुकेर रहेको प्रतिभालाई उजागर गर्ने उद्देश्यले आयोजित कार्यक्रममा गायनतर्फ श्रेया श्रेष्ठ र सौगात खवास क्रमशः दोस्रो र तेस्रो बनेका छन्। यस्तै र्याप विधामा पारस कार्की विजेता बनेका छन्। यता नृत्यतर्फ सुजल लिम्बू दोस्रो भन्दा सरू राई तेस्रो बने। वक्तित्व कलामा दिपेन भण्डारी प्रथम र स्वस्तिका लिम्बू दोस्रो भए। गायनतर्फ सङ्गीत प्रशिक्षक विनायक राई र कलेजका अध्यापक नामलिङ हाङ चेम्जोङ निर्णायक रहेका थिए। नृत्यतर्फ निर्णायकहरूमा युनाइटेड मल्टी आर्ट्सका सञ्चालक सन्तोष तामाङ र कलेजकी शिक्षक सिर्जना लिम्बू रहनुभएको थियो। विजेता विद्यार्थीहरूलाई कलेजको वार्षिक उत्सवको अवसरमा पुरस्कार प्रदान गरिने क्याम्पस प्रमुख प्रिन्सिपल डम्बर कुमार तुम्पाम्पोले जानकारी दिनुभयो। रङ्गहरूको पर्व होलीमा धरान 4 को ट्री हाउस रेस्टुरेन्टमा होली इन जङ्गल हुने भएको छ।
चैत्र 4 गते शुक्रबार दिउँसो 12 बजेदेखि साँझसम्म कार्यक्रम हुने भएको हो। कार्यक्रममा काठमाडौँका डिजे सन्तोष, डिजे नानी र धरानका डिजे जेनी, डिजे डबल बीको साङ्गीतिक माहौल तताउने भएका छन्। कार्यक्रमका लागि प्रवेश निःशुल्क गरिएको आयोजक टिमका सदस्य सरल उदासले जानकारी दिनुभयो। अब खेल खबर। स्वर्गीय सुभाष राई स्मृति सुपर 8 फुटबल प्रतियोगितामा दोस्रो चरणको खेल सुरु भएको छ। हिजो धरान रङ्गशालामा 11 नम्बर वडा र 18 नम्बर वडाको बीच भएको खेलमा जित हासिल गर्दै 11 नम्बर वडाले 3 अङ्क जोड्न सफल भएको छ। खेलमा धरान 11 का कप्तान हेमन्त थापा मगरले 2 गोल गर्दै खेलको म्यान अफ द म्याच घोषित भए। 11 नम्बर वडा पहिलो खेलमा 15 नम्बर वडासँग 3-1 गोल अन्तरले पराजित भएको थियो। दोस्रो खेल जित्दै अङ्क तालिकाको तेस्रो स्थानमा रहेको 11 नम्बर वडाले सेमिफाइनल यात्राको आशा कायमै राखेको छ। आज वडा नम्बर 16 र 19 बीच धरान रङ्गशालामा ठिक 4 बजे खेल सुरु हुने आयोजकले जनाएको छ। गोधुली रनिङ कपका उत्कृष्ट 8 टिम सहभागी प्रतियोगितामा 8 टिमलाई 2 समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा प्रतियोगिता भइरहेको छ। समूह विजेता र उपविजेता प्रतियोगिताको सेमिफाइनलमा पुग्नेछन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा फागु पूर्णिमाको अवसरमा सबै नेपालीमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त। होलीलाई मर्यादित रूपमा खेल्न आग्रह। विदेशमा नेपाली ठग्नेलाई कारबाही गर्न इन्टरपोलको मद्दत लिने तयारी। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठद्वारा रेड कर्नर नोटिस जारी गरी ठग्नेलाई नेपाल ल्याइने जानकारी। प्रदेश 1 सरकारद्वारा दूर चिकित्सा सेवा, टेलिमेडिसिन तथा अनलाइन सेवा चालु आर्थिक वर्षबाटै सुरु गर्ने। 14वटै जिल्ला अस्पतालहरूलाई टेलिमेडिसिन सेवा जोड्न सुझाव। उदयपुरको बेलका नगरपालिका 6 जोगेनीमा बुधबार पैदल यात्रीलाई मोटरसाइकलद्वारा ठक्कर। पैदल यात्री बेलका 3 की 76 वर्षीय राममाया आले मगरको मृत्यु। निर्वाचन आयोगले आउँदो स्थानीय तहको निर्वाचनका लागि नयाँ मतपेटिका नकिन्ने। अघिल्लो चुनावमा प्रयोग गरिएको मतपेटिकालाई नै प्रयोग गर्ने तयारी। युएन नवोदय कलेजमा ट्यालेन्ट सो सम्पन्न। गायनतर्फ सुसन जिमी र नृत्यमा रुबे विक विजय। र रङ्गहरूको पर्व होलीमा धरान 4 को ट्री हाउस रेस्टुरेन्टमा होली इन जङ्गल हुने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।